नेपालका दुर्गम जिल्लामा स्वास्थ्य सेवा दिएर काठमाडौँ आएका केही चिकित्सकसँग हामीले त्यहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने प्रयास गरेका छौँ। छात्रवृत्तिबाट करारमा जाजरकोट पुगेका डाक्टर अमिन शाहले एक महिना भन्दा बढी 50 बेडको जाजरकोट जिल्ला अस्पताल एक्लै धाने। 9 जना चिकित्सकको दरबन्दी रहेको उक्त अस्पतालमा विशेषज्ञ चिकित्सकको त कुरै छोडौँ, MBBS चिकित्सक पनि कहिले 1 जना हुन्छन् त कहिले 2 जना। अब 50 एक अस्पताल भइसकेपछि विशेषज्ञ सेवादेखि लगेर सर्जिकल सेवा, अरू डायग्नोस्टिक सेवाहरू पनि हुनुपर्ने ठाउँमा अझ 50 एक अस्पताल मात्र घोषणा गर्यो, त्यसपछि त्यहाँ दक्ष जनशक्तिहरू पनि पठाइएन। त्यो भएको कारणले गर्दा त्यहाँको जनताहरूले जनसेवा पाउनुपर्ने ठाउँमा झनै भएको सेवा पनि कटौती भयो। त्यस्तै सुर्खेतको मेलकुना अस्पतालका डाक्टर किशोर विष्टले सरकारले दुर्गममा स्वास्थ्य क्षेत्रमा भौतिक संरचना र उपकरणमा ध्यान नदिँदा उपचार सेवा दिन मुस्किल परेको गुनासो गरे। कालीकोट जिल्लामा नि जब गरेँ 1 वर्ष जति, पहिला आफ्नो अनुभव छ, त्यसपछि अहिले मैले सुर्खेतको मेलकुना अस्पतालमा कार्यरत गरिरहेको छु। त्यहाँ वास्तवमा गर्ने 3 कुरामा अभाव छ। एउटा भौतिक संरचनाको अभाव छ, एकपछि अर्को स्वास्थ्य कर्मीको इच्छा शक्ति छ नि, इच्छा शक्ति एउटा आफैमा इच्छा शक्ति छ कि छैन, अर्को इच्छा शक्तिलाई प्रोत्साहन गर्ने कुराहरू सरकारले गरेको छ कि छैन, र अर्को हाम्रो इक्विपमेन्टहरू पनि अवस्था नभएको अवस्थाहरू छ, त्यसले गर्दा धेरै ठाउँमा स्वास्थ्यहरूलाई गाह्रो छ। डोल्पा जिल्ला अस्पतालका डाक्टर श्रीकान्त अग्रवाल, बैतडी जिल्ला पाटन स्वास्थ्य चौकीमा कार्यरत डाक्टर नवीन्द्र ढकालले बिरामीलाई अस्पतालसम्म आएर उपचार लिनै समस्या भएको र सरकारले दुर्गममा कार्यरत चिकित्सकलाई प्रोत्साहन नदिँदा समस्या भएको बताएका छन्। कुनै स्वास्थ्य चौकीमा भने चिकित्सक नपुग्दा अहेबसँग नै उपचार गराउन बाध्य छन् दुर्गमका जनता। एउटा वडाबाट अर्को वडामा जान पनि 1 दिनभन्दा बढी लाग्ने अवस्थाहरू छन्। त्यसको लागि अब हामीले अर्को विशिष्ट रूपले नै सोच्नुपर्छ, दुर्गम जिल्लाका जनताले कसरी सेवा पुर्याउने, त्यसको लागि हामीले छुट्टै रणनीति नबनाएसम्म यो समस्या रहिरहन्छ। आफै उपचार गर्ने हामीहरू अलिक कोर्डिनेसन भएको हुनाले फोनबाट सक्दो औषधि उपचार चाहिँ फोनबाट भयो भने हामी डक्टरसँग सल्लाह लिएर गर्थ्यौँ, त्यसपछि त्यहाँबाट यो रिफर गर्नको लागि अलिक डाँडा काँडा काट्नुपर्ने, दुःख हुने, स्टेचर बोक्दाखेरि पनि अपडाउन हुने, गाह्रो हुने समस्याले गर्दाखेरि, अनि त्यसपछि चाहिँ अन्तिम स्टेजको त्यस्तो छ, हामीले सक्दै नसक्ने जस्तो छ। सुगममा बस्ने मेडिकल अफिसरको विशेषज्ञ चिकित्सक बन्ने बाटो बन्द गरेपछि MBBS चिकित्सक दुर्गम जान तछाड मछाड गरिरहेका छन् भने विशेषज्ञ डाक्टर दुर्गम जान मान्दैनन्। यसको मुख्य कारण भनेको सरकारले दुर्गममा पुगेका विशेषज्ञ चिकित्सकलाई सेवा सुविधामा व्यवस्था नै प्रमुख कारण रहेको चिकित्सकहरूले बताएका छन्। News 24 लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।